केही दिनदेखि नेपाली 500 र 1000 का नोट नेपाल राष्ट्र बैंकले प्रतिबन्ध लगाउँदै छ भन्ने हल्ला भुसको आगोसरी फैलाइएको छ। यसले धेरैलाई अन्योलमा पारेको छ। त्यसो त भारतमा मोदी सरकारले यस प्रकृतिको प्रतिबन्ध आफ्नो देशमा लगाइसकेको छ। कालो धन नियन्त्रण गर्न प्रभावकारी मानिने यो कदम त्यति सहज भने छैन। नेपाल सरकारले कालान्तरमा यस प्रकारको कदम त चाल्न सक्छ, तर त्यो कुराको सुईको कसैले पनि पाउने छैन। विभिन्न राष्ट्रहरूले भ्रष्टाचार तथा कालो धन निर्मूल गर्न भन्दै नोटबन्दीको निर्णय गर्ने गरेको उदाहरणहरू छन्। 23 कार्तिक 2073 भारत सरकारले 81,500 र 1,000 दरका नोट प्रतिबन्धित गर्ने निर्णय गरेको थियो। भारतमा नोटबन्दी हुँदा केवल 3 जनालाई मात्र थाहा थियो। कालो धन नियन्त्रण गर्न भन्दै छिमेकी भारतले गरेको नोटबन्दीको यो निर्णयले नेपाल सरकारलाई भने अहिलेसम्म पिरोलिरहेको छ। 7 करोड रुपियाँ भारू नसाटिएर अहिले पनि केन्द्रीय ब्याङ्कको ढिकुटीमा थन्किरहेको छ। त्यस्तै अहिले लगानी योग्य रकम अभाव भएको र कतै कालो धन लुकाइएको छ कि भन्ने आशंकामा ठुला नोट नचल्ने विषय सामाजिक सञ्जालमा चर्चा गरिएको हुन सक्ने आकलन गरिएको छ। नेपालमा नोटबन्दी हुने भन्दै हल्ला कसले कहाँ कसरी चलायो भन्ने प्रश्न छैन। यता नेपाल राष्ट्र ब्याङ्कले यस विषयमा कहीँ कतै छलफल समेत नभएको बताउँदै यो विषय जानकारी गराएर गर्ने कुरा समेत नभएको बताएको छ। साथै उसले यस्ता हल्लाबाट अतालिनुभन्दा आफूसँग भएको रकम बैङ्क खातामा जम्मा गरे सुरक्षित भइने प्रतिक्रिया दिएको छ। विवेकशील मान्छेले अहिलेको जमानामा आफूसँग धेरै पैसा होल्ड गरेर बस्दै बस्दैन। ब्याङ्कमा राख्नुभयो भने अहिले नै 11% ब्याज पाइरहेछ। त ब्याङ्किङ सिस्टमले राम्रो ब्याज दिइरहेछ भने जनताले आफूसित पैसा होल्ड गरेर राख्ने विषय नै होइन। ब्याङ्किङ सिस्टममा राख्ने आफ्नो पैसा सुरक्षित हुन्छ, त्यसले देशको अर्थतन्त्रलाई चलायमान बनाउँछ। भोलि क्रेडिटको डिमान्ड हुने ठाउँमा जहाँ कर्जाको माग हुन्छ त्यहाँ कर्जा दिनका लागि पनि ब्याङ्कसित भोलि साधन उपलब्ध हुन्छ। ब्याङ्कमा तमाम मान्छेले सेयर किनेर बसिरहनु भएको छ, सेयरको प्रतिफल भोलि बढ्छ। त्यसैले धेरै मान्छेले बुझ्ने मान्छेले आफूसँग पैसा राख्नु हुँदैन। जहाँसम्म यो विषय चलिरहेछ, यो चाहिँ ठुलो राजनीतिक निर्णय, उच्च स्तरमा सरकारले गर्ने निर्णय हो। नोटबन्दी गर्नुपर्ने विषयमा विज्ञ भने सकारात्मक छन्। भ्रष्टाचार नियन्त्रण र कालो धन बैङ्किङ प्रणालीमा ल्याउन नोटबन्दी आवश्यक भएको उनीहरूको भनाइ छ। साथै डिजिटल युगमा क्यासलेसको कुरा चलिरहँदा नोटबन्दी प्रभावकारी हुने विज्ञको तर्क छ। ठुलो नोटको प्रयोग गर्नुपर्ने आवश्यकता अहिले नेपालभरि कहीँ पनि छैन। वास्तवमा गाउँघरमा पनि डिजिटल माध्यमबाट भुक्तानी भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ ठुलो नोटलाई हामीले निरुत्साहित गऱ्यौँ भने त्यसले दुरुपयोग, भ्रष्टाचार, कालो धन्दालाई नियन्त्रण गर्न सहयोग गर्छ। कालो धन्दा गर्नको निमित्त, घुस खुवाउनको निमित्त, कुनै गलत क्रियाकलाप गर्नको निमित्त चेक काटेर अथवा आरटिजिएस प्रयोग गरेर अथवा कनेक्ट आइपिएस प्रयोग गरेर अथवा डिजिटल वालेट प्रयोग गरेर गर्नको लागि मान्छे हिचकिचाउँछ। विश्वको इतिहासमा भारतपछि कतार सरकारले पनि 1 जुलाई 2021 चौथो संस्करणका बैङ्क नोटहरू चलन चल्तीबाट हटाउने निर्णय गरेको थियो। यसअघि म्यानमार सरकारले नोटबन्दी गरेको थियो, तर धेरैजसो देशमा यसको चर्चा गरिए जस्तो नतिजा भने दिएको छैन। यसमा नेपाल सरकारले कस्तो निर्णय गर्ला त्यो समयले नै बताउला, तर सामाजिक सञ्जालमा चलेको हल्ला अनुरूप सरकारले निर्णय भने पक्कै लिने छैन। सरकारले नोटबन्दीको कुरामा एकाएक हल्ला नगरी निर्णय लिने कुरामा दुई मत छैन। यो समाचारका लागि सहकर्मी शिर श्रेष्ठका साथ दिपेश घिमिरे, काठमाडौँ।